सुनको परीक्षण गर्छ भने चाहिँ कठिन परिस्थितिले मान्छेको परीक्षण गर्दछ। यो भनाइ सँगसँगै हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी आज हाम्रो माझमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन उत्तरगया गाउँपालिका सभाको अध्यक्ष विनोद तामाङ र उहाँ चाहिँ विभिन्न साहित्यको क्षेत्रमा कलाकारिताको क्षेत्रमा पनि एकदमै आबद्ध हुनुहुन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा पनि एकदमै सक्रिय भएर लागिरहनु भएको छ। आज हामी उहाँसँग उहाँहरूको सङ्गठनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ आजको हाम्रो अतिथि विनोद तामाङ। उहाँलाई नै स्वागत गरौँ। हजुर विनोदजी, यहाँलाई स्वागत छ। हजुर, जय मङ्गल। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि आफ्नै अब पारिवारिक केही समस्याहरूलाई चाहिँ सुल्झाउनपट्टि लागेर अनि सङ्गठनकै कामहरूमा चाहिँ बिजी छु म। सङ्गठनकै कामहरूमा पनि व्यस्त हुनुहुन्छ र पारिवारिक कुराहरूलाई पनि ब्यालेन्समा मिलाएर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट आबद्ध हुनुभयो? मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ म गत वर्ष 2076को फागुन 17 गतेको चाहिँ गाउँपालिका सभा गठनबाट चाहिँ औपचारिक रूपमा चाहिँ आबद्ध भएर अगाडि बढिरहेको छु। 2076 भनेपछि लगभग 1 वर्ष भइसक्यो। हजुर, 1 वर्ष हुन लाग्यो। 1 वर्ष हुन लागेको चाहिँ रहेछ। त्यसरी अगाडि बढ्दै हुनुहुन्छ। अनि तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कुन कुराले छोयो लाग्नको लागि चाहिँ? मलाई चाहिँ पहिला मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ मङ्गोल भन्ने बित्तिकै चाहिँ कतै जातीय द्वन्द्व मचाउन लागेको पो हो कि भनेर जुन युट्युबतिर अथवा फेसबुकतिर चाहिँ त्यो केही म्यासेजहरू, गलत म्यासेजहरू चाहिँ देखिन्थ्यो। अनि त्यो म्यासेजबाट चाहिँ म आफै पनि शिकार भएँ र म आफैले पनि यो जातीय कुरा किन गरेको होला, यो के भनेको होला भनेर चाहिँ यो कुराहरू चाहिँ गलत हो कि जस्तो लाग्थ्यो। तर जब मैले 1-2वटा भिडियो हेरेँ सायद सही नै पो बनेको हो कि जस्तो लाग्यो र म जब टिचिङ फिल्डमा आबद्ध रहेर लगभग 4 वर्ष नै काम गरेँ र मलाई चाहिँ सानैदेखि चाहिँ के गर्ने इच्छा थियो भन्दा जिन्दगीमा चाहिँ केही न केही चाहिँ गरेरै जानुपर्छ। मान्छे भएर जन्मिसकेपछि केही न केही त गर्नै पर्छ, तर के गर्ने भन्ने चाहिँ थाहा थिएन। अनि जब म गाउँ आएँ, गाउँमा टिचिङ गर्दै थिएँ, म गाउँकै एउटा बोर्डिङ स्कुलमा भाइस प्रिन्सिपलको रूपमा पनि काम गरेँ र त्यही प्रिन्सिपलकै रूपमा काम गरिराख्दाखेरि हाम्रो गाउँमा विकास दाइ हुनुहुन्छ। विकास दाइले चाहिँ भाइ अब तिमी जस्तो पढे लेखेको मान्छेले, तिमी जस्तो बुझेको मान्छेले चाहिँ अब नेतृत्व लिनुपर्छ, सत्यको साथ दिनुपर्छ भनेर चाहिँ बारम्बार भनिरहनुहुन्थ्यो। हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्छ भन्नुहुन्थ्यो। तर मैले उहाँको कुराहरूलाई चाहिँ सुरुमा त त्यति सिरियसली लिइनँ। तर जब उहाँले चाहिँ भाइ यो किताब पढ भनेर नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक दिनुभयो, सुरुको पाना पढिसकेपछि एक किसिमको जोस आयो ममा। मैले चाहिँ म को हुँ र मेरो क्षमता के हो र मैले के गर्नुपर्छ जिन्दगीमा भन्ने कुरा चाहिँ त्यो पुस्तकमा यति शक्ति रहेछ नि। त्यो पुस्तकको सुरुको पाना पढ्ने बित्तिकै मैले चाहिँ जीवनमा चाहिँ मैले यो चाहिँ गर्नुपर्छ है, केही न केही गर्ने होइन कि अब यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँबाट थाहा पाएँ र अनि त्यहाँबाट मैले आफ्नो अध्ययनलाई अगाडि बढाएर चाहिँ गत फागुन 17 गतेको कार्य समिति गठनबाट चाहिँ म आबद्ध भएर अगाडि बढेँ। तपाईँ चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको नेपाली राजनीतिमा अध्यक्ष सच्चाइ भन्ने पुस्तक पढ्नुभयो र त्यस पछाडि चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एकदमै मनैदेखि लाग्नुभयो। हजुर। र अहिलेसम्म लागिरहनु भएको छ? हजुर, हिजोको दिनदेखि लागेँ। अहिलेसम्म म अगाडि बढिरहेको छु, सङ्गठनलाई अगाडि बढाउने क्रियाकलापमा नै अगाडि छु र जहाँसम्म लाग्छ मेरो मनले भन्छ भोलिको दिनमा पनि म यसरी नै अगाडि बढ्छु होला। होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब त्यस्तो अरू विभिन्न राजनीतिक दलहरूभन्दा फरक कुरा के रहेछ? मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अरू सङ्गठनहरूभन्दा, अरू पार्टीहरूभन्दा चाहिँ के कुरा चाहिँ मलाई एकदमै सही लाग्यो भन्दाखेरि त्यो चाहिँ एउटा भौतिकवाद के, जुन एउटा सत्य कुरालाई चाहिँ ओकाल्ने। जस्तै जे सत्य हो त्यो सत्य चिजलाई भन्ने हो नि त। जुन सत्य चिजलाई चाहिँ घुमाएर दुनियाँथरी गरेर त्यो चिजलाई चाहिँ लुकाएर जनतालाई चाहिँ भ्रममा फसाएको चाहिँ जुन हिजोको दिनसम्म र अहिले पनि जुन विभिन्न राजनीतिक दलहरूले गरिरहेको छ त्यो कुरा पाइनँ मैले। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यही देशमा हो नि त। कम्युनिस्टको उत्पत्ति कहाँ भयो र कसले गर्यो भन्दा त यो देशमा भएको होइन।
र तर मङ्गोल राष्ट्रवाद भनेको त यही देशमा हाम्रै वर्णको मान्छेले अथवा भनौँ महामानव अथवा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको विचार दर्शन हो नि त यो। त्यसैले यो चिजलाई चाहिँ हामीले चाहिँ आफ्नै घरको फुललाई चाहिँ अथवा आफ्नै घरको विचारलाई चाहिँ हामी बुझ्दैनौँ र अनि अरूको विचारलाई चाहिँ अँगाल्न चाहन्छौँ अनि त्यसरी त अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ नि त। त्यसैले मलाई यही चिज जुन भौतिक कुराहरू जुन चाहिँ एउटा सत्यतामा अडेर अगाडि बढ्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अरूभन्दा पृथक र राम्रो लाग्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भौतिकवादको कुराहरू लाई वकालत गर्छ र त्यही भएर चाहिँ तपाईँले चाहिँ यो कुराले स्पष्ट बताइदिनुहोस् मङ्गोल नेसनल अर्गनाइजेसन र अन्य राजनीतिक दलहरूमा नेपालमा विभिन्न राजनीतिक दलहरू छन् त्यसमा चाहिँ एउटा कुरा मात्र पत्ता लगाइदिनुहोस् फरक कुरा चाहिँ के छ? यस्तो छ हाम्रो चाहिँ देशमा जे जति पनि समस्याहरू देख्छौँ भ्रष्टाचारका कुराहरू देख्छौँ देशमा विभिन्न अनियमितताहरू देख्छौँ हाम्रो देशमा कम्युनिजमको कुरा देख्छौँ हामीले पुँजीवादका कुराहरू देख्छौँ हामीले यहाँ काङ्ग्रेस भनेर कोही जुधिरहेका काङ्ग्रेस एमाले माओवादी राप्रपा भनेर जुधिरहेका थिए र त्योभन्दा माथि चाहिँ के छ भन्दा उनीहरू टोटल्ली बाहुनवादको अन्डरमा हुन्छ क्या। जस्तै यो काङ्ग्रेस यो पुँजीवाद भन्नुपर्ने यो कम्युनिजम भन्नुपर्ने अथवा यो विभिन्न यिनीहरूको विचारधारा जे जतिसुकै भने पनि यिनीहरूको मूल भनेको बाहुनवाद हो। तर मङ्गोल राष्ट्रवाद भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको आफैले नै सिद्धान्त जन्माएर चाहिँ अगाडि बढ्न सक्ने चाहिँ एउटा क्षमतावान सङ्गठन हो। त्यसैले यो अरू राजनीतिक सङ्गठन र हाम्रो म आबद्ध भएको मङ्गोल नेसनल अर्गनाइजेसनको फरक भनेको नै त्यही हो। हामीले चाहिँ समानता चाहन्छौँ भातृत्व चाहन्छौँ स्वतन्त्रता चाहन्छौँ तर उनीहरूले भनेको डिभाइड एन्ड रुलको सिद्धान्तलाई चाहिँ अपनाएर चाहिँ जस्ट अरूलाई फुटाउने भ्रममा राख्ने र अरूलाई चाहिँ टुक्रा पारेर चाहिँ आफू चाहिँ राज गर्ने चाहिँ त्यो सिद्धान्त उनीहरूको छ। बस त्यति नै फरक हो हामीमा चाहिँ। तपाईँहरू चाहिँ त्यो खालको समानता स्वतन्त्रता र भातृत्व चाहनुहुन्छ र अरूले जसरी त्यो डिभाइड एन्ड रुलको राजनीति गर्नुहुन्न गर्दैनौँ त्यो हाम्रो त्यो सिद्धान्तमा नै छैन त्यो कुराहरू। तपाईँ यो युवा अवस्थामै यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा सक्रिय भएर लागिराख्नु भएको छ यसको अब तपाईँको प्रेरणाको स्रोत जस्तो अब राजनीति नै गर्नुपर्छ भनेर चाहिँ कति बेलातिर चाहिँ महसुस भयो तपाईँलाई? मलाई यो राजनीति नै गर्नुपर्छ भन्ने चाहिँ मैले जब युग पुरुष अमर डाक्टर गोपाल गुरुङजीको जब पुस्तकहरू पढेँ तबबाट चाहिँ हो। म जस्तोले चाहिँ मैले बुझिसकेपछि म जस्तोले अब अध्ययन गरिसकेपछि मैले चाहिँ अब यो राजनीतिमा लाग्नै पर्दो रहेछ। अब मैले यो चिजलाई चाहिँ अब समस्या मात्र देखाएर हुँदैन त्यो समस्याको समाधान पनि दिन सक्नुपर्छ भनेर चाहिँ राजनीतिमा लाग्नुपर्छ र हामी जस्तो युवाहरूले अब चाहिँ स्ट्यान्ड लिएनौँ भने अब चाहिँ हामी जस्तो युवाहरूले चाहिँ यो देशको जिम्मेवारी आफ्नो काँधमा बोकेनौँ भने चाहिँ अब देश डुब्दैछ र देश डुबिसकेपछि हामी स्वतः डुब्छौँ। त्यसैले त्यो फिलिङ्स जब मेरो मनभित्र आयो तबबाट चाहिँ म राजनीतिमा अगाडि बढिरहेको छु। विनोदजी फेरि यो समाजमा त पोलिटिक्स इज डट्टी गेम्स भनिन्छ नि त अब यो चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन यो चाहिँ फोहोरी खेल हो भनेर युवाहरू तपाईँ जस्तो युवाहरू लागिरहेको छ त्यस्ता युवाहरूलाई चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन भन्ने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो राजनीति पोलिटिक्स इज अ डर्टी गेम भनेर त हामीलाई त त्यो एउटा भ्रममा पारेको हो क्या। यो हिजोसम्म पोलिटिक्स गर्ने को थिए त्यो हेर्नुपर्छ क्या। हिजोको दिनसम्ममा पोलिटिक्स कसले गरे पोलिटिक्सको नाममा चाहिँ यो देशमा शासन सत्ता कसले चलाए र त्यो शासन सत्ता चलाउनेले कतिसम्म नराम्रो खेलहरू खेले कतिसम्म चाहिँ यिनीहरूले घिनलाग्दो कार्यहरू गरे त्यो त आफूले निहाल्नु पर्यो नि त होइन। अनि स्पेसली यो देशमा चाहिँ पोलिटिक्स इज अ डर्टी गेम भनेर चाहिँ यो जुन हामीलाई चाहिँ म्यानिपुलेट गर्ने काम गरिरहेको छ किन गरिरहेको छ भन्दाखेरि हामी 80% अहिन्दू मूलवासी मङ्गोल भनिसकेपछि हामी 80 जना छौँ र यहाँ खस आर्य भनेको 20% छ। अब यदि 80% मूलवासी मङ्गोल युवाहरू मानिलिउँ 80 जना युवाहरूले चाहिँ चेतनशील बनेर राजनीतिक चेतनशील बनेर उनीहरू चाहिँ भोलि राजनीतिमा चाहिँ फ्रन्ट लाइनमा आयो भने त 20% खस आर्य क्षेत्री यो बाहुन क्षेत्रीहरूको त उनीहरूको त पोलिटिक्समा त कुनै पनि स्थान रहने भएन। अनि त्यो गरिसकेपछि चाहिँ एक किसिमले हामीलाई चाहिँ माइन्डमा चाहिँ एउटा गलत चिज भरिदिएको र राजनीति चाहिँ गलत खेल हो एउटा गलत खेल हो यसमा चाहिँ खराब खेल हो यसमा छिर्नु हुँदैन भनेर चाहिँ हामीलाई भ्रमित बनाएको हो स्थिति त्यो हो। त्यसैले हामीले चाहिँ यो खराब चिज हो भनेर भन्ने होइन
राजनीति भनेको एकदमै विशुद्ध, एकदमै समाजलाई सेवा गर्ने, समाज परिवर्तन गर्ने, सत्यलाई वकालत गर्ने एकदमै पवित्र खेल हो। म त पवित्र खेल भन्छु राजनीतिलाई। किन भन्दाखेरि राजनीतिलाई पवित्र खेल बनाउने, राजनीतिलाई राम्रो बनाउने र राजनीतिलाई चाहिँ नराम्रो बनाउने भन्ने चाहिँ दुईटा बाटो हुन्छ र आफूले कुन बाटो समाउने भन्ने चाहिँ त्यो आफूले डिसाइड गर्नुपर्ने हुन्छ। त्यसैले राजनीति खराब खेल होइन। त्यसैले अब हामी जस्तै युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राजनीति पोलिटिक्स इज नट अ डर्टी गेम के, यसमा आबद्ध हुनुपर्छ। पोलिटिक्स डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ कि पोलिटिक्स इज द मास्टर की अफ अल लक्स भन्नुभएको छ। राजनीति भनेको यस्तो चाबी हो जुन चाबीले चाहिँ सम्पूर्ण खाले बन्द भएका ढोकाहरूको चाहिँ तालालाई खोल्न सक्छ भन्नुभएको छ। त्यो सामान्य चिज होइन नि त। मान्छेले पढ्दाखेरि चाहिँ त्यो जब एक लाइन भनेर पढ्छ, तर त्यो भित्र कति गहिरो कुराहरू छ त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र राजनीति कुनै खराब खेल होइन, म चाहिँ यो कुरा भन्न चाहन्छु। तपाईँको भनाइअनुसार चाहिँ राजनीति एउटा पवित्र खेल हो र डाक्टर गोपाल गुरुङको भनाइ पनि जोड्नुभयो। तपाईँहरू चाहिँ त्यही खालको राजनीति गर्दै हुनुहुन्छ। उसो भए तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो जनजाति आदिवासी चाहिँ नेपालको ब्राह्मण क्षेत्रीहरू हुन् भन्छन् नि, वास्तविकता चाहिँ के हो? आदिवासी जनजातिको यदि सही अर्थ बुझ्ने हो भने त उनीहरू हो नि त। हामी त मूलवासी हौ। किन भन्दा नेपालको संविधानमा, नेपालको कानुनमा त फेरि तपाईँहरूले भन्ने गरे जस्तो मङ्गोल समुदायका मान्छेहरूलाई नै फेरि जनजाति आदिवासी हुन् भनेर इङ्कित छ नि त। होइन, त्यो आदिवासी जनजातिको बिल्ला त कसले उनीहरूले भिराएको हो नि त। हामीले आदिवासी जनजाति भनेर गएका होइनौँ नि त। हिजो जनजाति कसले बनायो? 2046 सालमा बनाएको होइन उनीहरूले। आदिवासी कसले बनायो? 2051 सालमा बनाएको हो। त्यसैले आदिवासी जनजातिको बिल्ला भिराउनेहरू पनि उनीहरू हुन् होइन। र त्यो आदिवासी जनजाति हो भन्न लगाउने चाहिँ त्यो मालिकले चाहिँ कुकुरलाई हड्डी दिएर चाहिँ भुक्न लगाएको जस्तै हो। अहिले एक दुईजना चाहिँ हामी चाहिँ आदिवासी जनजाति हौँ, हामी मूलवासी मङ्गोल होइनौँ भनेर हाम्रै के कारणले आदिवासी जनजाति होइन? हामी किन होइनौँ? आदिवासीको अर्थ चाहिँ हामीले प्रस्ट्याउनु पर्ने हुन्छ नि त। जस्तै भानुभक्त आचार्यलाई चाहिँ आदिकवि किन भनियो त भन्दा नेपालको इतिहासमा चाहिँ सुरुवाती समयमा चाहिँ उसले कविता लेख्न थालेर उसलाई आदि कवि सुरुवाती समयमा भनेर बुझिन्छ नि त त्यसलाई। तर सुरुवात नै उसले गरेको त होइन नि त। त्यसैले उसलाई आदि कवि भनियो। बुझ्नुभयो? आदिवासी भनेको पनि त्यही हो। यो देशको चाहिँ मूल बासिन्दा होइन उनीहरू, सुरुवाती बासिन्दा त हो। जस्तै अब इतिहासको विभिन्न धेरै पहिलेदेखि चाहिँ उनीहरू यही एरियामा बसोबास गर्दै आए, तर उनीहरू कहाँबाट आए भन्ने कुरा त त्यसले ठोस उत्तर दिँदैन के। तर जनजातिको अर्थ हेर्ने हो भने जन भनेको कमारा, जाति भनेको थरीथरीको। अब थरीथरीको कमारा भनेको तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमाल, यी सम्पूर्ण जात यो जुन कास्ट छ नि, यो भनेको चाहिँ हामी चाहिँ थरीथरीको चाहिँ कमारा। कसको कमारा भन्दा त्यही खस आर्यको कमारा, ब्राह्मण क्षेत्रीको कमारा बनिसकेपछि हामी आदिवासी जनजाति कसरी हुन्छौँ त? हामी हिजो विभिन्न समयको इतिहासको कालखण्डमा पनि न बाहिरबाट आएको इतिहास छ, न इन्डियाबाट आयौँ, न इजरायलबाट आयौँ, न चाइनाबाट आयौँ। विज्ञानले प्रमाणित गरिसकेको छ कि संसारमा 3टा रेस छ, मङ्गोलोइड रेस, आर्यन रेस र नेग्रोइड रेस। र मङ्गोलोइड रेसको उत्पत्ति भनेको यही शिवलेख पर्वतको वरिपरि 1,10,00,000 वर्ष अगाडि चाहिँ भएको हो भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। अनि हामी त विज्ञानलाई सत्यता, अघि नै भने नि मैले तपाईँलाई भौतिकवाद हो, सत्यतालाई उखल्ने हो क्या हामीले। अब हाम्रो चाहिँ यही एरियामा चाहिँ हामी चाहिँ उत्पत्ति भयौँ, बाँदरबाट चाहिँ हामी चाहिँ मान्छेमा रूपान्तरण हुँदै चाहिँ आज हामी यहाँसम्म आइपुगेका छौँ भनिसकेपछि हामी यहाँको मूलवासी हौँ। उत्पत्ति नै हाम्रो यहाँ भयो। तपाईँहरू आदिवासी जनजाति स्वीकार्नुहुन्न र तपाईँहरू चाहिँ आफूलाई मूलवासी भनेर स्थापित गर्नुहुन्छ। त्यो त सत्य कुरा हो। मूलवासी भन्दै अगाडि बढ्दै हुनुहुन्छ। हजुर। अब यो चाहिँ म एउटा सानो एक्सपिरियन्स जोड्न चाहेँ। मलाई चाहिँ एकचोटि म भ्रममा पनि परेको रहेछु। आदिवासी जनजाति महासङ्घको चाहिँ भातृ सङ्गठन अथवा घेदुङ, नेपाल तामाङ घेदुङको चाहिँ म प्रदेश नम्बर 3 को सचिव पनि बने। तर जब मैले यो जब म मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा केही समय अगाडिको कुरा हो। त्यति बेला चाहिँ केही साथीहरूले चाहिँ मलाई के भनिदिनु भयो भन्दा हामी चाहिँ तामाङहरूको चाहिँ सङ्गठन बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ होइन, तामाङलाई अगाडि उचाल्नुपर्छ, हामीलाई तामाङलाई सबैले हेपियो भन्थे। र यसरी नै चाहिँ मलाई चाहिँ घेदुङ भनेको पनि मलाई थाहा थिएन। र मैले घेदुङ भनेको के हो भनेर सोद्धाखेरि पनि घेदुङको पनि उताबाट सही उत्तर आउँदैन थियो। र त्यही तरिकाले ठिकै छ नि त हो, बढ्नुपर्छ भनेर म चाहिँ अगाडि बढ्दै थिएँ। त्यस्तै गरी नेपाल तामाङ विद्यार्थी घेदुङको चाहिँ प्रदेश नम्बर 3 को सचिवको पद पनि मैले सम्हालेको थिएँ। तर मैले जुन यो घेदुङ
घेदुङ भनेको चाहिँ यो के रहेछ भन्दाखेरि आदिवासी जनजाति सङ्घभित्रकै एउटा आबद्ध भएको सङ्गठन रहेछ जुन चाहिँ हामीले स्वीकार्दैनौँ, हामी त आदिवासी जनजाति होइनौँ भनिसकेपछि अनि मैले चाहिँ त्यो पदलाई चाहिँ त्याग गरिदिएँ र म एमएनओमा चाहिँ अलिक सक्रिय भएर लागेको। जसरी यो आदिवासी जनजातिहरूले स्वीकार्दै यो समाजमा चाहिँ जुन पहिचानको कुरा गर्दै तपाईँहरूको जस्तै अनुहार लिएका मान्छेहरू नै अगाडि बढिरहेछन्, तपाईँहरू चाहिँ यो कुरालाई इन्कार गर्दै अगाडि बढिरहनु भएको छ नि। हजुर। अब तपाईँहरू चाहिँ यो त्यो जनजाति त्यो आदिवासीलाई स्वीकार्दै त्यो तामसालिङ के त्यो पहिचानगत राज्य खोज्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तै अस्तित्व भनेको एउटा रुखको जरा हो, मानिलिउँ अस्तित्व भनेको एउटा रुखको जरा हो र पहिचान भनेको त्यो रुखको चाहिँ हाँगाहरू हुन् भनेपछि हामीले कुन चाहिँलाई समाउनु पर्दो रहेछ। जब हाम्रो अस्तित्व रहन्छ नि, जब हामी मूलवासी मङ्गोल भनेर हामीले संविधानमा त्यो लेखिसकेपछि हाम्रो चाहिँ अधिकार इङ्कित भइसकेपछि मात्र हामीले पहिचानको कुरा आउँछ के। अब हामी तामाङ हुन्छ त्यो पछि, अनि तामाङको संस्कार संस्कृति आउँछ त्यो पछि। सुरुमा त हामी मान्छे नै भइसकेको छैनौँ यहाँ, हामी त आदिवासी जनजाति। विदेशमा गएर आदिवासी जनजाति भने को आदिवासी जनजाति? कुकुर हो कि बिरालो हो कि कुखुरा हो कि के हो? तर मङ्गोलाइट इन्डिजिनियस मङ्गोलाइट रेसको मान्छे भनिसक्दा ओहो यो मङ्गोल रेसको मान्छे रहेछ है भनेर बुझ्छ नि त। अनि फेरि तपाईँले यो इन्डिजिनियस शब्द जोडिरहँदा फेरि नेपालमा त आदिवासीलाई नै इन्डिजिनियस भनेर पढाइरहनु भएको होला, तपाईँले पनि त्यो त पढाउनु भयो होला नि त, यता एज अ टिचर भएर काम गरिराख्नु हुँदा। यो चाहिँ के हो? यो इन्ट्रेस्टिङ कुरा छ। जस्तै त्यो डिक्सनेरी चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने त्यो जुन डिक्सनेरी इङ्ग्लिसमा जुन एप हुन्छ नि मोबाइलमा, त्यो एप बनायो कसले? त्यो इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने त्यो शब्दकोश लेख्यो कसले? लेख्ने त त्यही बाहुन हो नि, लेख्ने पनि त्यही बाहुन, पढाउने पनि त्यही बाहुन। अनि हाम्रो मान्छेको दिमागमा त गलत चिज घुस्दैन। मूलवासी इन्डिजिनियस भनेको उत्पत्तिको कुरा आउँछ के, उत्पत्तिको कुरा आउँछ, कहाँबाट उत्पत्ति भयो भनेर कुरा आउँछ। मूल त्यस्तै गरी हामीले पनि पानी खानेमा त ट्याङ्कीसम्म मात्र यो पानी धारामा पानी कहाँबाट आउँछ भन्दा ट्याङ्कीबाट आउँछ होइन नि त, कुन मूलबाट आउँछ, यसको मूल कहाँ हो भनेर त्यहाँ त्यो समाउने हो नि त। तर यहाँ चाहिँ जस्ट गलत कुराहरू पढाइरहेको छ, हामीलाई चाहिँ ब्रेन वास गरिरहेको छ क्या टोटली। हामीलाई चाहिँ सत्य कुरा नदेखाइकन एउटा बक्सभित्र चाहिँ बन्द गरेर त्यो बक्सको कोठाभित्र चाहिँ यो भित्तामा यो छ, यो भित्तामा यो छ, त्योभन्दा बाहिरी संसारलाई चाहिँ हामीलाई बुझ्न दिएको अवस्था छैन। भनेपछि त्यो आदिवासीले जुन इन्डिजिनियस भन्छ त्यो चाहिँ गलत हो। गलत हो, त्यो टोटली गलत हो। ट्रान्सलेटिङ भएको छ त्यो चाहिँ गलत हो। गलत हो। अब यो कुराहरूलाई चाहिँ कसले बाहिर ल्याउने, कसरी बाहिर ल्याउने? अब त्यो कुराहरूलाई हामीले ल्याउनु पर्यो। हामी जस्तो तपाईँ, हामी जस्तो शिक्षित व्यक्तित्वहरूले, अब हामी जस्तो युवाहरूले अब अध्ययन गर्नु पर्यो। आदिवासी भनेको अर्थ के हो, इन्डिजिनियसको अर्थ के हुन्छ र इन्डिजिनियसको नेपालीमा अर्थ के हुन्छ, त्यो त खोज्नु पर्यो नि। अरूले जे भन्छ नेपालको पाठ्यक्रमहरुमा चाहिँ यो गलत कुराहरु चाहिँ समेटेर पढाइरहेको छ नि, यो गलत कुराहरु पढाइरहेको छ। मैले शिक्षण पेशा छोड्नुको पनि त्यही कारण हो। एक त किन भन्दाखेरि मैले क्लासमा पढाइराख्दाखेरि त्यहाँ त मङ्गोल वर्णको मात्र हुँदैन, त्यहाँ त आर्यन बाहुन क्षेत्रीको छोराहरू पनि हुन्छ, तामाङ गुरुङ राई मगरको बच्चाहरू पनि हुन्छ। र पढाउने क्रममा चाहिँ के पढाउनु पर्छ, त्यो किताब कसले लेख्छ त्यो बाहुनले लेखेर पठाउने हो। त्यहाँ के हुन्छ भन्दाखेरि दसैँको बारेमा 1 पेज 1.5 पेज हुन्छ, त्यहाँ तिहारको बारेमा अनि आदिपाना हुन्छ, त्यो पछि आउँछ अनि छठ पर्व, त्यो पछि आउँछ तीज, त्यो पछि आउँछ जनै पूर्णिमा, यस्तै यस्तै उनीहरूको यावत चाडबाड सकिसकेपछि लास्टमा थोरै 2 लाइन आउँछ लोछार, अनि आउँछ उभौली। यति नै हो पढाउनु पर्ने, के अरूको चाहिँ यहाँ चाडबाड छैन? तामाङको खोइ, राईको खोइ, जहाँ चाहिँ जो जस्तै रसुवा जिल्लामै माथिल्लो गात्लाङ भेगमा जहाँ चाहिँ बाहुनै छैन, त्यहाँ उसले दसैँको बारेमा पढेर बुझेर उसलाई के काम थियो? त्यो खालको अनियमितताहरू छ, त्यो खालको अब त्यो गलत कुराहरू छ। अब तपाईँ जस्तो शिक्षित व्यक्तिहरूले त्यो शिक्षण पेशा नै छोड्दा कतिको उचित हुन्छ त नि? त्यो यस्तो हो नि त। अब त्यसलाई त सुधार्नपट्टि लाग्नुपर्ने होइन र? होइन, सुधार्नको लागि त गोपाल गुरुङजीले ढोका खोलिदिनु भएको छ नि त। पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनेर भनिदिनु भएको छ। जब यो देशमा चाहिँ मूलवासी मङ्गोलहरूको सत्ता चाहिँ आउँछ, त्यो पछि त त्यो शिक्षण पेसाहरूमा इतिहासका गलत कुराहरूलाई चाहिँ शुद्धिकरण गरेर पुनर्लेखन गरिनेछ, इतिहासको सत्य कुराहरू पढाइनेछ, दसैँको बारेमा के हो सत्य कुरा पढाइनेछ, तिहार किन मनाइन्छ त्यो कुराहरू पढाइनेछ। अहिले त उनीहरूकै हातमा शासन सत्ता छ, हामीले के गर्न सक्छौँ त? बस मलाई त्यो अब मैले एक्लैले गर्छु भनेर पनि हुँदैन, त्यो उनीहरूले मलाई त्यो जागिरबाट निकालिदिन्छन्। यदि मैले चाहिँ यो सत्य कुरा हो, यो दसैँ भनेको यो हो अर्थ भनेर मैले पढाउन थालेँ भने त मलाई त त्यो त पागल भन्छ नि। त्योभन्दा त बरु म छोडिदिन्छु, मेरो स्वतन्त्रताको कुरो हो, मलाई चाहिँ मेरो सेल्फ रेस्पेक्टको कुरा हो, म छोडिदिन्छु। ओके ठिक छ, म गलत कुरा पढाउँदिनँ, म सत्य कुरा पढाउँछु।
विनोदजी अब भने हामी विषयवस्तुलाई अलिकता मोड्न चाहन्छु। तपाईँ हिपहप क्षेत्रमा पनि अब त्यो विभिन्न कलाकारिता साहित्यको क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ र एउटा हिपहप विद्यालय लिएर विभिन्न ऱ्याप गीतहरू पनि ल्याउनु भएको छ र लेख रचनाहरू पनि लेख्नुहुन्छ होइन। यतिखेर भने हाम्रो सम्पूर्ण एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई चाहिँ एउटा गीत सुनाइदिनु न। हिपहप जस्तै मैले चाहिँ अब एमएनओको विषयमा पनि 2-3वटा गीतहरू तयारी अवस्थामा छ, तर त्योभन्दा पनि पहिला चाहिँ म चाहिँ मेरो रेकर्डिङ भइसकेको र अब आउँदै गरेको एउटा गीतको चाहिँ केही कुराहरू केही भर्सहरू सुनाउन चाहन्छु। जस्तै अहिलेको स्थितिमा चाहिँ मानवता चाहिँ अलिकति हराएको अवस्था मलाई चाहिँ त्यो आभास भएको कारणले चाहिँ मैले एउटा मानवता खै भन्ने शीर्षकमा चाहिँ एउटा गीत लेखेको थिएँ। हजुरहरूले राख्न चाहन्छु। आकाश र पाताल बीच एउटा संसार छ, एकतर्फ उज्यालो त अर्को अन्धकार छ। यो भन्सारमा जन्जालको चर्को सञ्जाल छ, हर मानव अनुहार अघि छुटो नकाब छ। देखावटी एउटा वास्तविकता अर्को, भौतिक सुखको लागि आँखा बनिदिन्छ अन्धो। कस्तो चलन हो कुटनीतिक दमन यो, न्याय भवनमा लुटनीतिको सदन भू। न त सुनिन्छन् गरिबका आवाजहरू बसिदिन्छन् निर्जीव वस्तुका रहर जस्तै, न त पुछिन्छन् पीडितका आँसुहरू बस सुकिदिन्छन् अस्तित्व विहीन बगर जस्तै। फाइदा र घाटामा चल्न सिकेका बाटाले मौजमा मातेर उपद्रो फालिराख्दा, सडकमा जिउनेको साराको किन पेट आधा कि मानवताको यही हो त पराकाष्ठा। आज प्रश्न गर्दैछु म मानवता कै, मानव त भेटे धेरै तर मानवता खै। पाउमा जमिन शिरमा गगन साक्षी छ है, उत्तर देऊ तिमी मलाई साँच्चै मानवता खै। दोस्रो वर्ष भगवान देख्यो कसले, धर्म बनायो कसले, धार्मिक ग्रन्थको नाममा कानुन बनायो कसले। ठुलो र सानो जात सुरुवात भयो कहिले, अन्तरात्मामा झाग्दा पाए सत्यवाद मैले। शैतानको रूप तिमी आफैलाई मान्छे ठान्छौ, बैमानको भूत तिमी खेलै खेलमा मान्छे मार्छौ। फेरि माननीय खान्छौ, कति जान्ने बाँचो अझै खुब झुटको मुख चाटी बाँचिरहेछौ। वर्तमान समाज लाग्छ कुनै कथानक चलचित्र, काल्पनिक पात्र भेट्छु पुरै भयानक चरित्र। नकाब बोल्छ तर चुप मनभित्रको दरिद्र, पैसा र पावरले वरिष्ठ सबै पवित्र। के मेरो वरिपरि सबै मान्छे हो कि शैतानले धरेको रूप मान्छेको? के मेरो वरिपरि सबै मान्छे हो कि शैतानको दोस्रो उपमा मान्छे हो? आज प्रश्न गर्दैछु म मानवता कै, मानव त भेटे धेरै तर मानवता खै। पाउमा जमिन शिरमा गगन साक्षी छ है, उत्तर देऊ तिमी मलाई साँच्चै मानवता खै। मानवता खै साँच्चै मानवता खै। नारीको सारी उखुबारीमा उतारिदा मानवता खै साँच्चै मानवता खै। इतिहासको शिकार छ भाइ सेतीमा खसालिदा मानवता खै साँच्चै मानवता खै। मानवता खै साँच्चै मानवता खै। धन्यवाद। मानवता खै निकै नै चेतनामूलक है एउटा। वास्तवमा यो कुन कुराहरूले चाहिँ प्रेरित गर्छ तपाईँलाई यस्तो लेख रचनाहरू लेख्नको लागि चाहिँ? कहिलेदेखि लेख्न थाल्नुभयो? मैले हिपहप विधामा चाहिँ ऱ्यापहरू गर्न थालेको लगभग 6 वर्ष बितिसक्यो। 6 वर्ष बित्यो। मलाई चाहिँ सुरुमा चाहिँ अब मलाई यो अनावश्यक चिजहरू भन्दा जुन चाहिँ अब यो जुन यो भने नि मैले अब भौतिक संसारको लागि भौतिक सुखको लागि आँखा बनिदिन्छ अन्धो भने जस्तै मान्छेहरूले अहिले निकालिरहेको गीतहरू चाहिँ जुन यसमा चाहिँ कुनै मेसेज हुँदैन, जस्ट इन्टरटेनमेन्टको लागि चाहिँ गरिरहेको हुन्छ। तर हिपहप भनेको त्यो होइन नि त, एउटा क्रान्ति ल्याउनु पर्छ, एउटा आफूलाई मन नपरेको कुरामा चाहिँ त्यसमा सत्य वकालत गर्नुपर्छ होइन। त्यसैले अस्ति ग्याल्जिनजीले गर्नुभयो नि मङ्गोल हब भनेर रोजित ग्याल्जिन तितुलजीले पनि गर्नुभएको थियो। तपाईँको पनि त्यस्तै नै हो र? मेरो त्यस्तो होइन, तर उहाँले गर्न खोज्नु भएको कदम चाहिँ के हदसम्म ठिक पनि हो। किन भन्दाखेरि हिपहपले गर्ने भनेको क्रान्ति हो, एक किसिमको छुट्टै खाले वातावरण क्रिएट गरिदिने हो। तर उहाँले गर्नुभएको जुन झन्डै जलाइहाल्ने अथवा आफूले मन परेन भन्दा त्यो झन्डै जलाइहाल्ने त होइन नि त। झन्डा जलाउनको लागि त नेपाल सरकारले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङले कुटनीतिक खेलहरू खेलेर त्यो झन्डा बदल्नको लागि त ढोका खोलिदिनु भएको छ नि त। अराजक शैलीबाट जानुपर्छ भने चाहिँ होइन। तर उहाँमा चाहिँ अलिकति हिपहपको ज्ञान चाहिँ अलिकति कम भएको हो कि जस्तो चाहिँ मैले उहाँको प्रस्तुतिकरणबाट चाहिँ बुझेँ। हिपहप भन्दा पनि मङ्गोल हब अफिसियल भनेर अगाडि बढाउनु भएको रहेछ मङ्गोल हब भनेर। यो हिपहपको वास्तवमा त्यो तपाईँले एउटा क्रान्ति गर्नुपर्छ भन्नुभयो। तपाईँ चाहिँ के खालको क्रान्ति गर्दै हुनुहुन्छ हिपहपबाट?
कस्तो खाले क्रान्ति भन्दा अब जस्तै हाम्रो हिपहपमा लागेको जुन अहिले एकदम बढ्दो छ यो हिपहप यो जेनरा यो एउटा विधा भनौँ यो विधा चाहिँ एकदमै बढ्दो छ जस्तै अहिले टिनेजरहरूदेखि ल्याएर जस्तै अब एकदमै ठुलो अब हाम्रै उमेरदेखि हाम्रो दाइहरू पनि हुनुहुन्छ धेरै उहाँहरू लाग्नु भएको छ हिपहपले चाहिँ अब समस्या देखाउँछ क्या समाजको ऐना हो यो समाज चाहिँ कस्तो छ त सत्य ऐनाले देखाइदिने हो त्यो गलत चिज देखाउने होइन तर समस्यासँगै समाधान पनि त दिनु पर्यो नि अब मैले चाहिँ हिपहप गर्छु म देशमा भ्रष्टाचार भइरहेछ बलात्कारको कुराहरू बढिरहेको छ यो नेताले यो गर्यो भनेर म गीतले मात्र भनिदिन्छु तर के त्यसले समाधान ल्याउँछ त्यसले समाधान ल्याउँदैन नि त त्यसैले यो हिपहपको विधा सँगसँगै राजनीतिलाई पनि यदि अगाडि सँगसँगै लिएर जान सकियो भने त्यसले चाहिँ निचोड ल्याउँछ जस्तो मलाई लाग्छ क्या जस्तै अब कति जसले हिपहपलाई राम्रोसित बुझेको मान्छेहरूले अथवा आर्टिस्टहरूले पनि हिपहप सँगसँगै राजनीतिले चाहिँ हामी चाहिँ क्रान्ति गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ हो त्यो गर्ने हो हिपहप पनि गर्ने हो र राजनीतिलाई पनि अगाडि बढाउने हो राजनीतिमा खराब खेलहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ टोटल्ली त्यसलाई चाहिँ निष्क्रिय पारेर त्यसलाई चाहिँ पुरै सिद्धाएर हामीले चाहिँ अब सही कुरालाई सही मार्गमा चाहिँ अगाडि बढ्नुपर्छ त्यसैले अब म हिपहप गर्ने साथीहरूलाई पनि राजनीतिमा आबद्ध हुनुहोस् तपाईहरू पनि आउनुहोस् तपाईहरूले धेरै कुराहरू बुझ्नु भएको हुन्छ समाजलाई के हो समाजको यथार्थ के हो बुझिरहनु भएको हुन्छ त्यसैले तपाईहरू पनि यदि राजनीतिमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसन सत्यतामा अडिएको सङ्गठनमा आबद्ध भएर अगाडि बढ्नु भयो पनि हाम्रो उज्जवल भविष्य चाहिँ छ भन्न चाहन्छु यो हिपहप विधामा जसरी जुन ऱ्याप विधामा मान्छेहरू आबद्ध भएर पनि अलिकता आजारक शैलीमा त्यो अझ त्यो अब शब्दहरू प्रयोग गरिरहेको पाइन्छ होइन अहिले यो ऱ्याप विधामा चाहिँ त्यस्तै शब्दहरू प्रयोग भएको पाइन्छ तर तपाईँकोमा चाहिँ त्यो देखिन त्यो खालको परिवर्तनहरू त्यो खालको परिष्कृतहरू चाहिँ समय सँगसँगै हुन्छ होला र यो चेतनाको कुराहरू पनि हुन्छ होला र तपाईँले भन्नुभयो नि त अब राजनीतिक चेतनाको लागि चाहिँ अब एमएनओमा आबद्ध हुनुहोस् भनेर भन्नुभयो अब तपाईँको यो अब विभिन्न कलाकारिता चेतनाको कुराहरू पनि आउँछ तपाईँको यो सबै कुराहरूले गर्दा तपाईँले चाहिँ नेपाली राजनीतिलाई चाहिँ कसरी निहाल्नु भएको छ नेपाली राजनीतिलाई मैले कसरी निहालिरहेको छु भन्दा टोटली बाहुनवाद हो यसमा कुनै पनि सत्य कुराहरू त्यस्तो मैले एउटा इन्ट्रेस्टिङ कुराहरू यसले चाहिँ देश विकास गर्ला यसले चाहिँ केही न केही परिवर्तनको पाटोहरू ल्याउँला भन्ने कुरा मलाई केही आशै छैन यिनीहरूसँग बस यिनीहरू भनेको टोटली बाहुनवादमा जगडिएको छ यिनीहरूलाई हिन्दुत्व बचाउनु छ त्यति नै हो तर यो हिन्दुत्वको अथवा यो बाहुनवादको जालो त एक दिन तोडिन्छ यो भत्किन्छ किनकि सत्यको सधैँ जित हुन्छ त्यसैले अब नेपालको पोलिटिक्समा मैले हेरिराख्दाखेरि अब यो अहिलेको यावत एबिसी पोलिटिकल पार्टिजहरूको त अब लगभग अस्तित्व नै मेटेर जाला जस्तो अवस्थामा पुगिसकेको छ र त्यो हुनु नै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा शक्तिमा चाहिँ रूपान्तरित हुनु चाहिँ हो र यो हुन्छ पक्कै पनि हुन्छ नेपालमा चाहिँ अब बाहुनवाद छ भन्नुभयो अब फेरि यसरी बाहुनवाद छ भनिराख्दा त अलिकता त्यो जातीय रूपमा अलिकता आरोप लगाएको जस्तो पनि देखिन्छ नि अलिकता प्रस्ताएर भनिदिनुहोस् न के कारणले चाहिँ बाहुनवाद छ त नेपालमा सामान्य तपाईँले यो एकदमै गहिरेर यो पोलिटिक्समा ठुलो एकदमै उदाहरणहरू दिनै पर्दैन सामान्य त हेरिदिउँ न हामी हाम्रो मान्छे प्रधानमन्त्री बनेको छैन राष्ट्रपति बनेको छैन हाम्रो देशको मान्छे जस्तै हाम्रो मङ्गोल रेसको मान्छे कहिले मन्त्री अपवादको विषय बाहेक 100 जनामा 1 जना बन्यो होला अब त्यो बाहेक 99% चाहिँ को बन्यो त कसले चलाए त देश त्यो हो त्यसलाई भन्छ बाहुनवाद हरेक क्षेत्रमा जस्तै तपाईँ पनि पिएचडी पास हुनुहुन्छ डिग्री गर्नुभएको छ म पनि डिग्री गरेको छु र एउटा पदको लागि अब एउटा अधिकृत पदको लागि चाहिँ हामी जागिर खान गयौँ भने तपाईँ चाहिँ बाहुनको छोरा पर्नुभयो म चाहिँ तामाङको छोरा परि भने तपाईँसँग भन्दा मसँग क्षमता छ भने पनि तपाईँ र मैले फारम भरेर मेरो मार्क्स धेरै आएको छ भने पनि त्यहाँ चाहिँ तपाईँ चाहिँ इस्टाब्लिस हुनुहुन्छ तपाईले चाहिँ त्यो जागिर पाउनुहुन्छ त्यसलाई भन्छ के बाहुनवाद नेपालमा चाहिँ त्यस्तै नै भइरहेको छ तपाईको भनाइ अनुसार चाहिँ हजुर टोटली त्यही हो जस्तै यो 20% बाहुन क्षेत्रीले 93% अधिकार ओगटेको छ हरेक क्षेत्रमा हेर्नुस् तपाईँ रोजगारीमा हेर्नुस् कि तपाईँ चाहिँ हरेक खाले पेसामा हेर्नुस् राजनीतिक सङ्गठनहरूमा हेर्नुस् अथवा राजनीतिक चाहिँ सत्ताहरूमा यो देशको सत्ता शक्तिमा हेर्नुस् यो ओगट्ने ठाउँमा त यस्तो पनि हुन्छ नि त विनोदजी अब तपाईहरूको त्यो इन्ट्रेस्ट रुचि दिएर अब त्यसमा आबद्ध नै भएन भने त नओगट्ने ठाउँै हुँदैन नि त्यो कुरा नै हुँदैन नि त्यसको लागि फेरि तपाईले इतिहासको जुन हाम्रो चाहिँ यो 300-400 वर्ष अगाडिदेखिको इतिहासलाई चाहिँ कोटाउँदै आउनुपर्ने हुन्छ हामीलाई हिजो कुनै पनि अधिकार दिएको थिएन हामीलाई पढ्न दिएन
यदि हामीले चाहिँ अनि त्यहाँबाट पढेको सुन्यो भने जिब्रो काटिन्थ्यो, यदि हामीले चाहिँ पढेको हेऱ्यो भने आँखा फुटाइन्थ्यो, हामीले चाहिँ यदि पढेको सुन्यो भने कानमा सिसा पगालेर हालिन्थ्यो, यदि हातले कलमले चाहिँ लेख्यो भने त हात काटिन्थ्यो। त्यो कालखण्डबाट गुज्रेर आएको व्यक्तिले एकैचोटि देश चलाउन कसरी सक्छ त? त्यो त हामी चलाउन खोज्दैछौँ। अब चाहिँ हामी हाम्रो देश हामीले फिर्ता लिन खोज्दैछौँ। अब पनि दिएन भने चाहिँ त्यसको परिणाम गलत पनि हुनसक्छ है भनेर चाहिँ उहाँले बेलैमा बुझ्नु पर्यो। उहाँले जति गर्नुभयो, जति षड्यन्त्र गर्नुभयो, जतिसुकै उहाँले जुन हामीलाई चाहिँ हेला गर्नुभयो, उहाँले जतिसुकै चाहिँ हामीलाई पेल्नुभयो, अब त्यो कुरालाई चाहिँ उहाँले बेलैमा बुझेर चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरेर चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नु भएन भने त्यसको परिणाम सायद उहाँहरूले भोलिको दिनमा भोग्नुहुन्छ होला। उहाँहरू भन्नाले अब खस आर्य, उहाँहरूको त अब संविधानमा नै खस आर्य भनेर लेखिसकेको छ। हामीलाई त अझै आदिवासी जनजाति बनाइराखेको छ। उहाँहरू त अब मान्छे बनिसक्नु भएको छ। खस आर्य मान्छे बन्नु भइसक्यो, आर्यन रेसको। हामी त बनिसकेका छैनौँ। त्यसैले उहाँहरूलाई भन्न खोजेको बाहुन छेत्रीलाई, उहाँहरू पनि मान्छे हो नि त। त्यसैले मैले सम्बोधन उहाँ नै भन्न चाहेँ, सम्मानै दिन चाहेँ। यदि उहाँहरूले अझै पनि सम्मान दिनुहुन्न र उहाँहरूले अझै पनि हामी नै हौँ, हामी ब्रह्माकै मुखबाट जन्मिएका हौँ र यो संसार सर्वस्व चाहिँ हामी नै राजा हुनुपर्छ, हाम्रै हातमा हुनुपर्छ भनेर यो घमण्ड चाहिँ राखिराख्नु भयो भने यो घमण्डको परिणाम चाहिँ गलत पनि आउन सक्छ। तपाईँको भनाइअनुसार चाहिँ अब त्यो खालको हिन्दूवाद र बाहुनवाद चाहिँ नेपालमा हुन हुँदैन भन्नुभएको हो। हजुर टोटली। र तपाईँहरू चाहिँ अब सङ्गठित रूपमा अगाडि बढ्दै हुनुहुन्छ र तपाईँ उत्तरगया गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। अब उत्तरगया गाउँपालिकालाई मङ्गलमय बनाउनका लागि चाहिँ के कस्तो कदमहरू चाल्दै हुनुहुन्छ? अब हामीले उत्तरगया गाउँपालिकालाई चाहिँ मङ्गलमय बनाउनको निमित्त हामी चाहिँ विभिन्न साथीहरू पनि हुनुहुन्छ। हाम्रो साथीहरू जस्तै सन्तोष थिङहरू हुनुहुन्छ, अमित लामा, विकास दाई त अब अहिले जिल्लाको संयोजक हुनुहुन्छ। उहाँले पनि हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। जस हामीले अब जय मङ्गल अभियान यसपालि मात्रै सुरु गऱ्यौँ। अब यसै गरी हामीले दसैँ बहिष्कार गरेर कालो टिका पनि लगायौँ र हामीले विभिन्न प्रशिक्षण कार्यक्रमहरू पनि दिइराखेका छौँ, नियमित बैठक बसिराखेका छौँ। हामीले बालबच्चाहरूलाई पनि अब कुन तरिकाले हुन्छ, यो विद्यालयको शिक्षाले मात्र उनीहरूलाई पुग्दैन। त्यसैले उहाँहरूलाई त्यो बाहेक विभिन्न क्रिएटिभ कुराहरूमा नि आबद्ध गराएर हुन्छ कि अब गीत मार्फत हुन्छ कि अब ऱ्यापको विधा मार्फतै हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ मङ्गलमय बनाउने प्रक्रियामा अगाडि छौँ र त्यो मङ्गलमय बन्छ एक दिन अवश्य नै। हुन्छ विनोदजी, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई र तपाईँको आफ्नो कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरले आज म जस्तै विशेष गरी त म चाहिँ मेरो व्यक्तिगत भोगाइहरूबाट चाहिँ जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएदेखिको अथवा त्योभन्दा अगाडिदेखिको हाम्रोलाई चाहिँ राजनीतिमा चाहिँ होमिनको लागि एकदमै कठिन छ। जस्तै मान्छेले चाहिँ के भन्छ भन्दा आर्थिक स्थिति बलियो बनाएर मात्र राजनीतिमा होमिनु अथवा राजनीति पैसा नभइकन राजनीति हुँदैन भनेर चाहिँ यहाँ चाहिँ एक किसिमको गलत कुराहरू चाहिँ फैलाइरहेको छ। त्यसमा भ्रम नपर्नु, किन भन्दाखेरि हामी पैसाको राजनीतिमा अगाडि बढेका छैनौँ। हामी चाहिँ विचारको वैचारिक क्रान्तिमा चाहिँ अगाडि बढिराखेका छौँ। त्यसैले अब हामीले विचारको लडाइँ लड्ने हो। हामीले हतियार बन्दुक बोकेर कुनै पनि हुनेवाला केही पनि छैन। मान्छेले मान्छेलाई काटेर, मान्छेले मान्छेलाई मारेर, बन्दुक हानेर, यो लुटपाट गरेर यो हुनेवाला केही पनि छैन। त्यसैले अब हामीले वैचारिक विचारको क्रान्तिलाई चाहिँ अगाडि बढाउनु पर्छ र यो विचारको क्रान्तिमा हिँड्नलाई फेरि एकदमै कठिन छ। तपाईँहरू यो सोच्नु होला विचारको क्रान्तिमा हिँड्नलाई सजिलो छ भनेर सोच्नु होला, तर यो कठिन यो यात्रा एकदमै गाह्रो छ। त्यो यात्रामा हिँड्नको लागि चाहिँ सुरुमा आँट चाहिन्छ, मानसिक स्थिति बलियो बनाउनु पर्ने हुन्छ, अध्ययन एकदमै धेरै गर्नुपर्ने हुन्छ र तपाईँले जति अध्ययन गर्नुभयो, तपाईँले जति चाहिँ ज्ञान आर्जन गर्नुभयो त्यति नै तपाईँलाई सजिलो बन्दै जान्छ। र रेन्जिन सरले बारम्बार भन्नुभयो जस्तै हामीमा चाहिँ धैर्यता, सहनशीलता र निरन्तरता हुनु आवश्यक छ। र यो जति मैले भन्नलाई सजिलो छ यो व्यवहारमा चाहिँ अलिकति गाह्रो छ। त्यसैले तपाईँहरूले मानसिक स्थिति चाहिँ बलियो बनाएर चाहिँ यो राजनीतिमा होमिनु होला। र यो मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि यो जस्तै डलरवादीहरू भन्ने आरोपहरू आउँछ, मङ्गोलियाबाट आएका भन्ने आरोपहरू आउँछ, यो भ्रममा नपर्नु होला। किन भन्दाखेरि तपाईँहरू त अब 21औं शताब्दीको चाहिँ युवाहरू हुनुहुन्छ, मङ्गोलहरू हुनुहुन्छ। तपाईँहरूले बुझ्नुहोस्, सत्यता खोज्नुहोस्, युट्युबमा, फेसबुकमा गुगल गर्नुहोस्, हरेक कुराहरूबाट किताबहरू खोज्नुहोस्, अध्ययन गर्नुहोस्, सत्यतालाई खोज्नुहोस्। बस तपाईँहरू सत्यको तर तपाईँहरूमा चाहिँ ज्ञानको भोक चाहिँ हुनुपर्छ र तपाईँहरू
यसरी नै गर्नुहोस्, आउनुहोस्, साथ दिनुहोस्, हामीसँगै मिलेर अगाडि बढौँ। हाम्रो भविष्य सुनिश्चित बनाउनु छ, भावी सन्तानको चाहिँ भविष्यलाई चाहिँ उज्जवल बनाउनु छ र यति नै भन्न चाहन्छु उहाँहरूलाई पनि। तपाईँ जाँदै जाँदै एउटा कविता पनि प्रस्तुत गरिदिनुहोस् न, तपाईँले कविताहरू पनि लेख्नुहुन्छ होइन? हजुर, मैले एउटा कविता तयार गरेको थिएँ, त्यो जस्तै मलाई चाहिँ एकचोटि यस्तो मोड पनि आयो कि म छोडिदिउँ कि एमएनओलाई चाहिँ अब म सक्दिनँ, मेरो आर्थिक स्थितिले पनि साह्रै नै गर्यो, अब समाजबाट पनि त्यति नै धेरै समस्याहरू अथवा केही कुराहरूमा चाहिँ एक किसिमको त्यो वातावरण त्यस्तो बन्दो रहेछ। अनि त्यति बेला चाहिँ मैले चाहिँ एउटा चाहिँ म हिम्मत हार्दिनँ भन्ने कविता चाहिँ लेखेको थिएँ। सुनाउ पस्कन चाहन्छु है त। ए हस्। म हिम्मत हार्दिनँ, म हिम्मत हार्दिनँ, म हिम्मत हार्दिनँ आउँदो भावी पिँढीको उज्जवल भविष्यको निम्ति। म हिम्मत हार्दिनँ मेरी कमजोर आमा भाइ र सिङ्गो मङ्गोलको निम्ति। म भुल्न सक्दिनँ हिजो बिना गल्ती भोग्नु परेको हृदय विदारक बिन्ती। त्यसैले चुप लागि सहेर बस नबन है साथी मलाई बिन्ती। त्यसैले चुप लागि सहेर बस नबन है साथी मलाई बिन्ती। जान्दिनँ म नीति साम दाम अनि दण्डभेदको, जान्दिनँ म नीति साम दाम अनि दण्डभेदको। चाहदिनँ कुविचार धार्मिक लैङ्गिक जातीय विभेदको। चाहन्छु म देश यो स्वतन्त्रता भातृत्व र समानताले भरिएको, न कि झुटो 4 जात 36 वर्णमा बाँडिएर पन्छिएको, न कि झुटो 4 जात 36 वर्णमा बाँडिएर पन्छिएको। तर प्रश्न गर्छु, के मान्छे भयौ र तिमी, के मान्छे भयौ र तिमी मानवताको कुरा गर्नलाई। मान्छे त देख्छौ तर भन कुन हो तिम्रो वर्ण चाहिँ। मान्छे भयौ र तिमी मानवताको कुरा गर्नलाई। मान्छे त देख्छौ तर भन कुन हो तिम्रो वर्ण चाहिँ। मङ्गोल आर्यन नेग्रोइड बन्नुपर्छ याम एयन म्यान भन्नलाई। सायद बुझ्दैनौ तिमी त्यसैले जन्मन्छौ केवल पशु सरह मर्नलाई। त्यसैले बुझ्दैनौ जन्मन्छौ केवल पशु सरह मर्नलाई। म त मङ्गोल मान्छे भएर जन्मे तर पशु भएर बाँच्दिनँ। म त मङ्गोल मान्छे भएर जन्मे तर पशु भएर बाँच्दिनँ। तिमीले पुज्ने देवी देवता ढुङ्गालाई पुज्न जान्दिनँ। ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने कुसंस्कार धर्म पनि मान्दिनँ। मैले टेक्दा तिम्रो मन्दिर अपवित्र होला, भइगयो तिम्रो मन्दिरभित्र पाइला पनि राख्दिनँ। भइगयो तिम्रो मन्दिरभित्र पाइला पनि राख्दिनँ। तर यति बुझ तिमी, तर यति बुझ, म बोल्न छाड्दिनँ, म बोल्न छाड्दिनँ। मेरो जिब्रो तातो झिरले छेडे पनि म झुक्न जान्दिनँ। गोलीको नोकले मेरो छाती छेडे पनि, आफन्तले साथ छोडे पनि, काँडे तारले बाटो रोके पनि। मजा त त्यति बेला आउँछ साथी जब मैले तिम्रो जालो तोडेपछि। मजा त त्यति बेला आउँछ साथी जब मैले तिम्रो बाहुनवादको जालो तोडेपछि। त्यसैले म हिम्मत हार्दिनँ, म हिम्मत हार्दिनँ। गरिबीमै जन्मेथे गरिबीमै बाँच्दैछु। गरिबकै लागि लड्ने मान्छे भोको हुँदा मन्द मुस्कान छोडी हाँस्दिन्छु। एकचोटि मर्ने जिन्दगीमा सत्यतालाई छाड्दिनँ। वैचारिक यो लडाइँमा म हिम्मत भने हार्दिनँ। म हिम्मत कहिले हार्दिनँ, म कहिले हार्दिनँ, म कहिले हार्दिनँ, म कहिले हार्दिनँ। धन्यवाद। म कहिले हार्दिनँ, यो वैचारिक लडाइँमा म कहिले हार्दिनँ। एकदमै स्तब्ध भए तपाईँको यो रचना सुनेर। पक्कै पनि हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यस्तै नै स्तब्ध बनाउँछ होला। तपाईँको रचना एकदमै चेतनामूलक छ। तपाईँको यो राजनीतिक चेतनाको प्रेरक व्यक्तित्व भनेर चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँ चाहिँ? म राजनीतिको प्रेरक व्यक्तित्व भनेर अब स्पेसली युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई नै क्रेडिट दिन चाहन्छु। र अहिलेको लागि चाहिँ मेरो एकदमै गुरुको रूपमा अथवा मैले एकदमै मान्दै आएको, एकदमै मलाई चाहिँ एकदमै एट्र्याक्ट गर्नुहुने व्यक्तित्व भनेको चाहिँ रिन्चेन सर हुनुहुन्छ। रिन्चेन तामाङ? हजुर, रिन्चेन तामाङ सर हुनुहुन्छ। उहाँबाट चाहिँ म एकदमै प्रेरित छु। उहाँले जुन बोल्ने शैली, उहाँको जुन चाहिँ हरेक कुराहरू तर्क राख्ने शैलीहरू, उहाँको जुन हरेक कुराहरूलाई चाहिँ मलाई उहाँ जस्तै बन्नलाई चाहिँ प्रेरित गर्छ। विनोदजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हजुरले पनि आज मलाई यहाँसम्म आएर मेरो आफ्नो विचारहरू, आफ्नो व्यक्तिगत भोगाइहरू पनि सुनाउन अथवा विभिन्न साथीहरू माझमा चाहिँ राखिदिनको लागि चाहिँ हजुरले यो मौका दिइदिनु भयो। यो मौकाको लागि हजुरलाई पनि एकदमै एकदमै अग्रिम धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गल।
आजको अतिथि विनोद तामाङसँगै म कार्यक्रम प्रस्तुता प्रतीक्षा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।